हेलो साथीहरु स्वागत छ सम्पूर्णलाई नेपाली सेनाको सूचनासँग सम्बन्धित अपडेट लिएर आएको छु एकदमै भिडियो इम्पोर्टेन्ट रहेको छ जो साथीहरु नेपाली सेनाको सूचनाको पर्खाइमा हुनुहुन्छ वा सामाजिक सञ्जाल फेसबुकमा पनि हामीले सूचना प्राप्त गरेका छौँ त्यो सूचना सही हो वा गलत हो यससँग सम्बन्धित इम्पोर्टेन्ट चाहिँ यो जानकारी तपाईँहरूमा लिएको छु भिडियो अन्तिमसम्म हेरिदिनु होला तपाईँले हेरिसकेपछि तपाईँको अन्य साथीहरूलाई पनि यो भिडियो छिटोभन्दा छिटो सक्दो चाहिँ सेयर गरिदिनु होला साथीहरू सूचनासँग सम्बन्धित कुरा गर्नुभन्दा अगाडि एउटा नेपाली सेनाले आफ्नो सेना दिवसको अवसरमा चाहिँ आयोजना गरेको म्याराथन दौडको बारेमा केही जानकारी पनि रहेको छ तपाईँले यो नेपाली सेनाको वेबसाइट www.nepaliarmy.mil.np गएर पनि हेर्न सक्नुहुन्छ यहाँनिर तपाईँलाई ओपन म्याराथन ओपन हाफ म्याराथन रहेको छ 10 किलोमिटर र 5 किलोमिटर दौड रहेको छ तर हरेक दौडको लागि चाहिँ कसले पार्टिसिपेट गर्न पाउने कसले नपाउने भन्ने कुरा पनि लेखेको छ ओपन म्याराथनमा मेलले पाउने भयो मेल पुरुषहरूले मात्र पाउँछ जहाँ चाहिँ हामी 42 किलोमिटर रन गर्नुपर्ने हुन्छ भने ओपन हाफ म्याराथनमा चाहिँ मेल फिमेल दुवैले पाउँछ जहाँ 21 किलोमिटर हुन्छ भने 10 किलोमिटर रनको लागि आर्मी अफिसर मिलिट्री एट्याच स्टुडेन्ट्स भनेको छ र 5 किलोमिटरको वाकाथोन भनेको छ जहाँनिर स्टुडेन्ट र इन्भाइट्स ओन्ली भनेको छ रेजिस्ट्रेसन हाम्रो यहीँ 79 साल 10 महिना 7 गतिबाट सुरु हुनेछ र यसको फर्मको अन्तिम डेट चाहिँ रेजिस्ट्रेसनको अन्तिम डेट 18 गतेसम्म फर्म भर्न तपाईँले सक्नुहुन्छ भने इभेन्ट डेट यो रनिङ चाहिँ इभेन्ट चाहिँ कहिले हुन्छ त 28 गते यो इभेन्ट सञ्चालन हुँदैछ कोही साथीहरू इच्छुक हुनुहुन्छ भने आफूले पाउने क्याटेगोरीमा चाहिँ तपाईँहरूले म्याराथन रनिङ गर्न सक्नुहुन्छ अब पनि हामी कुरा गरौँ सूचना सम्बन्धी फेसबुकमा चाहिँ धेरै साथीहरूले तपाईँले देख्नुभएको पनि होला यो सूचनासँग रिलेटेड कुरा नेपाली सेनाको सूचनासँग सम्बन्धित धेरै कुरा चाहिँ साथीहरूले सोध्नुभएको छ र किनभने कसैले चाहिँ यो फेक अथवा इडिट गरेर चाहिँ एउटा सूचना राखिदिएको रहेछ त्यसै सूचनालाई लिएर धेरै साथीले सेयर गर्दै जानुभएको छ र यो यससँग सम्बन्धित चाहिँ जिज्ञासा राख्नुभएको छ भने कोही साथीहरूले चाहिँ त्यसै सूचनाका आधारमा पनि नेपाली सेनाका सूचना अधिकारीलाई पनि सम्पर्क गरेर यस सूचनासँग सम्बन्धित कुराहरू पनि सोध्नुभएछ कति साथीहरूले कल गरेर सोध्नुभयो त्यो यकिन छैन तपाईँले पनि यदि गर्नुभएको छ भने थाहा पाइसक्नु भएको छ यो सूचना तपाईँले एकचोटि हेऱ्यौँ भने हामीले चाहिँ यो सैन्यको लागि 4,000 भर्नाको लागि खुलाएको थियो त्यसको 79 साल 5 महिना 24 गते गोर्खापत्रमा प्रकाशित भनेर यहाँनिर के लेखिएको छ भन्दा 79 साल 8 महिना 15 गते रहेकोमा सोको बदला सम्पर्क मिति 10 महिना 12 गते कायम गरिएको हुँदा सम्बन्धित सबैको जानकारीको लागि यो सूचना गरिन्छ भनेको छ र हामीले जहाँनिर मिति लेखिएको छ त्यहाँनिरको अक्षर फरक किसिमको रहेको छ जुन अरू व्यक्तिले नै लेखेको जस्तो किसिमको चाहिँ हामीले यहाँनिर देख्न सक्छौँ र साथीहरू यो सूचना एक किसिमलाई हेर्ने बित्तिकै यो झुटो हो कसैले एडिट गरेर राखेको भन्ने चाहिँ हामी सजिलै पत्ता लगाउन सक्छौँ यदि झुटो हो भन्ने जस्तो लागे तापनि साथीहरूले यसलाई अझ बढी प्रमोट गरे जस्तो भइरहेको छ किन भन्दा उहाँहरूले यसलाई सेयर गर्नुभएको छ पोस्ट गर्नुभएको छ जसले गर्दाखेरि धेरै साथीहरू मिच यो चाहिँ के गएको छ गलत सूचना अझ यसलाई चाहिँ प्रचार गरे जस्तो भइरहेको छ त्यसकारण यस्ता किसिमका सूचनाहरूलाई सकेसम्म तपाईँले हेर्नुहुन्छ यो गलत हो यो झुटो हो फेक हो जस्तो लागेपछि तपाईँले त्यसलाई स्किप गर्नुहोस् वा तपाईँले यसलाई यकिन गर्नको लागि यो साँच्चै हो वा होइनको लागि मैले पहिले पनि भन्ने गरेको छु तपाईँले नेपाली सेनाको कुनै पनि सूचनाको फेसबुकमा अनि सामाजिक सञ्जालमा देख्नुहुन्छ भने चाहिँ सिधै जानुहोस् nepaliarmy.mil.np गएर आधिकारिक सूचना तपाईँले त्यहाँ हेर्न सक्नुहुन्छ अन्यथा तपाईँले त्यहाँबाट पनि तपाईँलाई अझ यकिन भएन भने चाहिँ आफ्नै भर्ना केन्द्रमा पनि सम्पर्क गर्न सक्नुहुन्छ यी दुई ठाउँ भनेकै आफ्नो भर्ना केन्द्र र अफिसियल वेबसाइट दुई भनेको एकदमै आधिकारिक सूचना प्रकाशित हुन्छ योभन्दा अन्य ठाउँबाट प्राप्त गरेका सूचनाहरूलाई हामी आधिकारिक मान्न सक्दैनौँ तपाईँहरूलाई पनि म यही सल्लाह सुझाव दिन चाहन्छु र तपाईँले त्यो सूचना आफ्नो भर्ना केन्द्र वा तपाईँले वेबसाइटमा पनि पाउनु भएन भने चाहिँ यो सूचनालाई तपाईँले व्यवस्था गरेर अगाडि बढ्नुपर्ने हुन्छ फेसबुकमा देख्नु छ भने पनि स्किप गरेर बढ्नुपर्ने हुन्छ तर यसै सूचनालाई पोस्ट गर्ने कमेन्ट गर्ने सेयर गर्ने खालको किसिमको गर्नुभयो भने चाहिँ अझ यसले चाहिँ तपाईँ जस्ता अन्य साथीहरूमा पनि भ्रम फैलाउँदै जानेछ कतिपय साथीले यसलाई साँचो पनि मान्न सक्नुहुन्छ है
र धेरैले पनि फोन पनि गरेर सोध्नु भएछ र जो व्यक्ति यदि तपाईहरुमध्ये यदि कसैले यस्तो किसिमको चाहिँ काम गरेको हो भने चाहिँ तपाईहरुलाई यसले असर गर्न सक्छ किनभन्दा धेरै साथीहरुले सम्पर्क पनि गर्नु भएको छ जसले गर्दाखेरि यस्तो किसिमको झुटा सूचना कसले राखेको छ त भनेर यदि खोज तलास भएमा चाहिँ तपाईहरुलाई कारबाही समेत हुन सक्नेछ जसले गर्दा कोही साथीहरु इन्ट्रेस्टेड हुनुहुन्छ जोइन गर्नको लागि आर्मी भने तपाईहरु चाहिँ डिस्क्वालिफाइड त्यसै हुनुहुन्छ किनभने तपाईले यस्तो किसिमको काम गरेका व्यक्तिहरुलाई नैतिक पतन देखिने अथवा कुनै पनि कसुर लागेका व्यक्तिहरुलाई चाहिँ भर्तीमा लिइदैन र मैले अन्य भिडियोको अन्य भिडियोहरुमा पनि बताइराखेको कुरा हो कि कुनै पनि सूचना देख्नुहुन्छ भने चाहिँ त्यो सूचनालाई यकिन गर्नको लागि तपाईले फर्स्टमा चाहिँ अफिसियल वेबसाइट वा भर्ना केन्द्रमा सम्पर्क गर्न सक्नुहुन्छ र यस्ता किसिमका सूचना देख्नेबित्तिकै तपाईले सिधै फोन गरेर सूचना अधिकारीलाई सोध्नु भन्दा पनि एक त हामी देख्नेबित्तिकै थाहा पाउँछौ अर्को हामी सूचनाको लागि वेबसाइट वा भर्ना केन्द्रमा सम्पर्क गर्दा चाहिँ राम्रो हुन्छ किनभन्दा धेरै व्यक्तिहरूले एकैचोटि फोन गर्नु भयो भने चाहिँ जुन सेवा हामीलाई दिइरहेको छ हामीले पाइरहेका छौँ त्यसको चाहिँ महत्त्व नबुझेको जस्तो हुन जान्छ है त त्यही हो साथीहरू कुनै पनि सूचना अहिले आइरहेको छैन सूचना आयो भने तपाईले म स्वयंले पनि राख्नेछु तर मैले राख्नुभन्दा अगाडि पनि आधिकारिक सूचनालाई यकिन गरेर मात्र राख्नेछु है त तपाईहरूले पनि यस्ता किसिमका सूचनाहरूलाई प्रमोट गर्नुको साटो चाहिँ स्किप गर्न सुरु गर्नुभयो भने चाहिँ राम्रो हुनेछ भन्दै यस भिडियोबाट छुटिन्छु हामी अर्को भिडियोमा छिटोभन्दा छिटो तपाईँको लागि सूचना आधिकारिक सूचना लिएर उपस्थित हुन पाऊँ भन्दै यस भिडियोबाट छुटिन्छु ओके।